ईश्वरको महिमा रगत नै थियो ईश्वरको महिमा Jesus hallelujah ईश्वरको पनि यसोमा निहारमा विराजमान पनि Jesus hallelujah hallelujah Jesus thank you Lord Hallelujah Jesus thank you Jesus thank you Jesus धन्यवाद हुन्छ यहाँहरु सबैजनालाई ख्रीष्ट अभिवादन साथै जय मसीह र परमेश्वरलाई महिमा भएको होस् र आज फेरि पनि यो बिहानी हजुरहरुको बीचमा आउन पाउँदा म अत्यन्तै खुसी छु र हजुरहरु पनि खुसी हुनुहुन्छ होला भनी म पूर्ण भरोसा र आशा पनि गर्दछु परमेश्वर पितालाई महिमा भएको होस् आजको बिहानी यहाँहरुको लागि एउटा महत्त्वपूर्ण बिहानी रहेको छ किनभनेदेखिलाई परमेश्वरले आजको बिहानी चाहिँ तपाई अनि मलाई उहाँलाई महिमा गर्नका लागि हरेक दिन हरेक बिहानी उहाँले हामीलाई दिनुहुन्छ परमेश्वरलाई महिमा दिँदै आजको फेरि पनि यो अनलाइन फेसबुक संगतिलाई फेलोशिपलाई हामी सुरु गर्न गइराखेका छौं यहाँहरुले सुन्दै हुनुहुन्छ भनेदेखिलाई जय मसीह भन्ने टाइप गर्दिनु आमीन भन्ने टाइप गर्दिनु र दोस्रो अनुरोध यो छ हजुरहरुलाई कि जब तपाईहरु मसँग जोडिँदै हुनुहुन्छ परमेश्वरको संगति गर्न जोड्दै हुनुहुन्छ भनेदेखिलाई तपाई आफैमा मात्रै सीमित नरहनुहोस् र तपाईले आफ्ना मित्रहरुलाई पनि शेयर गर्नलाई नबिर्सिनु होला हामी तपाईको लागि निरन्तर प्रार्थना गरिराखेका छौं निश्चय पनि म विश्वास गर्छु तपाईले पनि हाम्रो लागि प्रार्थना गरिदिरहनु भएको छ परमेश्वर पितालाई महिमा भएको होस् हामी एकअर्कामा उहाँको परिवार र उहाँको सन्तान हौ र आज यसरी फेरि पनि उहाँलाई महिमा गर्नलाई हामी फेरि पनि उहाँको उपस्थितिमा हामी आएका छौं मध्यम कुनै पनि होस् कतिजनाले आफ्नो चर्च मण्डलीमा संगति गरिराखेको छ कतिपय मानिसहरूले व्हाट्सएप द्वारा गरिराखेको छ कतिपयले फेसबुक लाइभ द्वारा गरिराखेको छ कतिपयले युट्युब लाइभ द्वारा पनि गरिराखेको छ यसरी परमेश्वरको नि महिमा भएको होस् हाम्रो बढी बढाई होइन तर परमेश्वरले हामीलाई जाऊ भनेर भन्नुभयो हुन सक्छ यो दिनहरुमा हामी भिडहरुमा जान सकेका छैनौं होला तर कुनै परमेश्वरलाई कुनै पनि मार्फत द्वारा महिमा र उहाँको आज्ञालाई पालन गर्दै उहाँको महिमा गर्न आमेन परमेश्वर पितालाई महिमा भन्दै र आजको यो बिहानी आउनु छ हामी सबै जनाले उहाँलाई महिमा दिनेछौं हामी प्रार्थना गरेर आजको संगतिलाई हामी सुरु गर्नेछौं आमेन हालेलुया धन्यवाद छ परमेश्वर बुबा हामी तपाईलाई आजको यस बिहानी फेरि पनि तपाईलाई धन्यवाद दिदै तपाईलाई महिमा हामी गर्छौं तपाईको उपस्थितिलाई हामी माग्छौं हामी तपाई बिना केही पनि थिएनौं र प्रभु आज फेरि पनि तपाईले हामीलाई तपाईको उपस्थितिमा ल्याउनु भएको छ तपाईको महिमा गर्नलाई ल्याउनु भएको छ हामी तपाईको महिमा गर्छौं तपाईको स्तुति गर्छौं तपाईको प्रशंसा गर्छौं प्रभु अनि हाम्रो जीवनबाट तपाई परमेश्वरको महिमा हुन आएको होस् प्रभु आज फेरि पनि यसरी तपाईले हप्ताको पहिलो दिनमा प्रभु तपाईको महिमा गर्नलाई तपाईले उपस्थिति ल्याउनु भयो
हाम्रो जीवनबाट तपाईँ परमेश्वरलाई नै महिमा गर्दछौँ प्रभु। अनि जति पनि हामीसँग जुड्दै हुनुहुन्छ प्रत्येकले प्रभु तपाईँ परमेश्वरको महिमा गरौँ प्रभु। किनभने यो दिनहरूमा हामी कतिपय मण्डलीमा प्रभु भेला हुन हामी सकेका छैनौँ, तर यो परमेश्वर कतिपय मानिसहरू चाहँदै गर्दाखेरि पनि मण्डलीमा जान सकिराखेको छैन प्रभु। कतिपय वृद्ध, कतिपय रोगी बिरामी होला प्रभु, तर आज प्रभु तपाईँले विगतको दिनहरूमा प्रभु हामीलाई यसरी फेसबुक मार्फतद्वारा नै मानिसहरूलाई सुसमाचार सुनाउन प्रभु यसरी तपाईँले नियुक्त गर्नुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई। र अबको रहल बाँकी सबै समय जबसम्म हामी हजुरको उपस्थितिमा रहन्छौँ, हामी गीतहरू गाउँछौँ, तपाईँको वचनबाट हामी बोल्छौँ, सबै कुरोबाट महिमा तपाईँलाई भएको होस् प्रभु। धन्यवाद छ परमेश्वर। हामी उच्च्यौँ, तपाईँ उच्चिनुहोस् प्रभु। हामी तपाईँको महिमा हामी गर्दछौँ प्रभु। तपाईँलाई हामीले उच्च सिंहासनमा प्रभु विराजमान भएको हामी देख्दछौँ प्रभु। तपाईँ चाहिँ प्रभु अलगो हुनुपर्छ प्रभु। तपाईँ चाहिँ प्रभु एकदमै महिमामा प्रभु प्रकट भएको हामी देख्न चाहन्छौँ प्रभु। धन्यवाद छ परमेश्वर। हामी तपाईँको उपस्थितिमा आउँछौँ, तपाईँको शरणमा हामी आउँदछौँ प्रभु। किनभने स्वर्ग तपाईँको सिंहासन र पृथ्वी चाहिँ तपाईँको पावदन हो प्रभु। अनि तपाईँ चाहिँ त्यो उच्च सिंहासनमा विराजमान रहनुभएको परमेश्वर। धन्यवाद। सबै कुराको लागि तपाईँलाई हामी धन्यवाद दिँदै आशिष अनुग्रह माग्छौँ। तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँबाट सुनि पिता ग्रहण गर्नुहोस्। आमेन आमेन आमेन। हुन्छ, यहाँ सबैजनालाई फेरि एकपल्ट जय मसीह र स्वागत गर्न चाहन्छु। हजुरले मेरो आवाज सुन्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँले यस भनेर लेख्न सक्नुहुन्छ, आमिन भनेर लेख्न सक्नुहुन्छ, जय मसीह भनेर पनि लेख्न सक्नुहुनेछ। अनि हामीसँग मिलेर तपाईँ पनि सङ्गति गर्नमा है आउनुभएको छ, यहाँलाई हामी स्वागत गर्छौँ। हजुर जो पनि हुनुहुन्छ हजुरलाई हामीले देख्न सकेका छैनौँ, तर हजुरलाई हामी स्वागत गर्छौँ र परमेश्वर पितालाई महिमा भएको होस्। मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ, उनै तुम्हालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ, उनै तुम्हालाई स्तुति प्रशंसा धन्यवाद आदर शक्ति र येशूलाई म सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। उद्धार पाएकाहरू बलिया हुन्छ एका तमाम घोषणा
गर्दै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई हो सदा सर्वदा येशूलाई हो सदा सर्वदा येशूलाई हो सदा सर्वदा आमेन मुक्ति छ हाम्रो प्रभुमा जो सिंहासनमा विराजमान छ उनीको स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल हालेलुया येशूलाई सदा सर्वदा येशूलाई हो सदा सर्वदा येशूलाई हो सदा सर्वदा आमेन हो येशूलाई हो सदा सर्वदा येशूलाई हो सदा सर्वदा येशूलाई हो सदा सर्वदा आमेन येशूलाई हो सदा सर्वदा येशूलाई हो सदा सर्वदा येशूलाई हो सदा सर्वदा आमेन प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ मुक्ति चाहिँ तपाईको प्रभुमा मात्रै छ प्रभु तपाई जो सिंहासनमा बस्नु भएको छ प्रभु प्रभु हामीलाई तपाईले नि आज मुक्त गराउनु भएको छ प्रभु अन्धकारको हरेक त्यो दलदलबाट प्रभु तपाईले हामीलाई मुक्त गराउनु भएको छ तपाईलाई हामी धन्यवाद दिन्छौँ प्रभु तपाईलाई हामी धन्यवाद भन्छौँ तपाईलाई हामी महिमा दिन्छौँ प्रभुजी आज फेरि पनि यो बिहानी तपाईको उपस्थितिमा आउँदै गर्दा तपाईलाई महिमा दिँदै गर्दा प्रभु हजुरको उपस्थितिलाई हामी थाहा गर्न सकौँ येशूलाई महिमा हो एउटै बलिदानले सदाको निम्ति हामीलाई सिद्ध पार्नुभयो एउटै बलिदानले सदाको निम्ति हामीलाई सिद्ध पार्नुभयो जिउने आशा दिएर हामीलाई भर्नुभयो जिउने आशा दिएर हामीलाई भर्नुभयो रगतले जीवन दिए रगतले
जिउन सिकाए हो रगतले जीवन दिए रगतले जिउन सिकाए यीशुको बलिदान रगतले थियो यीशुको बलिदान रगतले थियो रगतले थियो जब हाम्रा पापहरूले क्षमा पाएका हुन्छन् जब हाम्रा पापहरूले क्षमा पाएका हुन्छन् त्यहाँबाट अरू कुनै बलिदान हुने छैन त्यहाँबाट अरू कुनै बलिदान हुने छैन रगतले जीवन दिए रगतले जिउन सिकाए ओ रगतले जीवन दिए रगतले जिउन सिकाए यीशुको बलिदान रगतले थियो यीशुको बलिदान रगतले थियो रगतले थियो रगतले थियो रगतले जीवन दिए रगतले जिउन सिकाए ओ रगतले जीवन दिए रगतले जिउन सिकाए ओ यीशुको बलिदान रगतले थियो यीशुको बलिदान रगतले थियो रगतले थियो प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ प्रभु फेरि पनि यो समयमा प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ किनभने प्रभु जब हामी पापमा थियौँ जब हामी अन्धकारमा थियौँ तपाई एउटा मेम्ना बनिकन आउनुभयो अनि एउटा शुद्ध र पवित्र मेम्नाको चाहिँ बलि हुनु उचित थियो प्रभु तपाईको वचनले भने अनुसार प्रभु तपाई स्वर्गबाट ओर्ली आउनुभयो अनि मानवको रूप लिएर प्रभु एउटा कन्या र कुँवारी र पवित्रतामा जीवन बिताइरहेको स्त्रीको गर्भबाट तपाई जन्मिनु भयो प्रभु अनि आज फेरि पनि प्रभु तपाई हाम्रो निम्ति त्यो कल्वरी क्रुसमा मरिदिनु भयो र हाम्रै निम्ति नै फेरि पनि तपाई बौरी उठ्नु भयो हामी तपाईलाई धन्यवाद दिन्छौँ र तपाईको कार्यको लागि प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाईले गर्नुभएको महान प्रेमको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ र अबको रहल बाँकी फेरि पनि यो समयलाई हामी तपाई परमेश्वरको हातमा समर्पण गर्दछौँ र तपाईको जिउँदो वचनबाट केही कुराहरू हामी सिक्न गइराखेका छौँ प्रभु हामी यो कुरालाई विश्वास गर्छौँ म आज एक्लै होइन तर तपाई पनि मसँग हुनुहुन्छ
जतिजनाले हेर्दै हुनुहुन्छ प्रभु, प्रत्येकको जीवनमा तपाईँ परमेश्वरले आशिष र अनुग्रह यहाँ अनि यहाँको परिवारलाई प्रभु तपाईँले दिनुहोस्। यहाँको मण्डलीलाई कतिपय तपाईँलाई अझै पनि ग्रहण र विश्वास गरेको छैनन् होला, र हामी प्रार्थना गर्छौँ यहाँको जीवनमा पनि निश्चय तपाईँ परमेश्वरले आफ्नो उपस्थितिको कार्यलाई पुरा गर्नुहुनेछ। तपाईँले प्रेम गर्नुहुन्छ सबै मानव जातिलाई, किनकि मानवलाई बनाउने चाहिँ तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। यस कारणले नै गर्दा तपाईँले प्रत्येक मानवलाई प्रेम गर्नुहुन्छ। धन्यवाद, सबै कुराको लागि तपाईँलाई हामी धन्यवाद दिँदै आशिष र अनुग्रह माग्छौँ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। सुनि पिता, ग्रहण गर्नुहोस्। आमेन, आमेन। हुन्छ, यहाँहरू सबैजनालाई फेरि एकपल्ट जय मसीह र परमेश्वर पितालाई महिमा भएको होस्। आज फेरि पनि यहाँहरूको बिचमा म आउनु पाउँदा म अत्यन्तै खुसी छु, र हामी कति बहुमूल्य रहेछौँ भन्ने कुरालाई हामी यसरी नै थाहा पाउँछौँ जब हामी परमेश्वरको नजदिकमा आउँछौँ, जब हामी परमेश्वरको प्रेमको अनुभवलाई हामीले देख्दछौँ। परमेश्वरले गर्नुभएको हाम्रो जीवनमा जुन चाहिँ काम छ, कार्य छ, त्यो कुरालाई जब हामी महसुस गर्छौँ, हामी उहाँलाई धन्यवाद नदिकन चुप्पो लागेर बस्नु सक्दैनौँ। हामी धन्यवाद दिन्छौँ उहाँलाई, जो उहाँले फेरि पनि यसरी हामीलाई उहाँको उपस्थितिमा ल्याउनु भयो अनि उहाँलाई महिमा गर्नलाई नि यो समय र दिन दिनुभयो। हजुरहरू, हामी सबैजना हप्ता दिनसम्म हामी आफ्ना आफ्ना कतिवटा काममा हामी व्यस्त थियौँ। उहाँलाई हामीले यस्तो प्रशस्त समय हामीले सायदै दिनु होला, तर उहाँको नजरमा चाहिँ तपाईँ अनि म चाहिँ धेरै महत्त्वपूर्ण छौँ। र यो कुरो हामी कसरी बुझ्न सक्छौँ त? उहाँको नजरमा हामी महत्त्वपूर्ण छौँ भन्ने कुरोलाई हामी कसरी बुझ्न सक्छौँ त? हामी यसरी बुझ्न सक्छौँ प्रियो, कि उहाँको वचनले जब हामीलाई भन्दछ, के भन्छ भनेदेखिलाई लेखकले यसरी लेख्यो कि परमेश्वरको वचनमा, बाइबलमा यसरी लेखेको छ कि हामी चाहिँ उहाँका हातको स्वरूप अनि उहाँको हातकै प्रतिरूपहरू हौँ भनिकन हामीलाई उहाँले आफ्नै हातले बनाउनु भयो। प्रत्येक कुरालाई तपाईँले पृथ्वीमा भएका हामी बाहेक अरू कुरोलाई चाहिँ उहाँले वचनबाट, मुखको शब्दले उहाँले भन्नुभयो भनेदेखिलाई, बनाउनु भयो भनेदेखिलाई तपाईँ अनि मलाई चाहिँ उहाँले आफ्नै यी हातहरूले निर्माण गर्नुभएका हामी उहाँको अङ्गहरू हौँ, हामी उहाँका परिवार हौँ, हामी उहाँका सन्तानहरू हौँ। अब तपाईँले र मैले यो कुरोलाई बुझ्नुपर्छ कि तपाईँ र म चाहिँ कति बहुमूल्य छौँ भन्ने कुरोलाई बुझ्नुपर्छ। अनि तपाईँले आजको दिनलाई पनि देख्न सक्नुभएको छ। यो धेरै महत्त्वपूर्ण कुरो हो। तपाईँले आजको दिनलाई देख्न सक्नुभयो, यो धेरै महत्त्वपूर्ण कुरो हो। र यो महत्त्वपूर्ण समय र दिनलाई तपाईँले अगर सही तरिकाले उपयोग र सही प्रकारले तपाईँले चिन्न सक्नुभयो भनेदेखिलाई तपाईँ परमेश्वरको नजरमा एउटा महान व्यक्ति पनि ठहरिनुहुनेछ। र यस कारणले गर्दाखेरि विगतको हप्तामा मैले हाम्रो परिस्थितिको विषय लिएर, हाम्रो परिस्थितिमा हामीले कसरी धन्यवाद दिने है, यो विषयमा मैले तपाईँहरूसँग बोल्दै थियो। विभिन्न बाइबलको खण्डहरूबाट पहिला थेसलोनिको पुस्तक 5:18बाट मैले बोल्दै थियो भनेदेखिलाई, अनि येशूको जीवनबाट मैले केही कुरो बताउँदै थिएँ। येशू एउटा यस्तो व्यक्ति जो कि हामी उसलाई चाहिँ एउटा विश्वासमा चाहिँ है एकदमै हरेक परिस्थितिमा पनि एउटा अटुट रहेर जिउने व्यक्ति, परमेश्वरको डर र भय बोकेर हिँड्ने व्यक्ति है, हामी उहाँलाई चिन्न सक्छौँ। अनि उहाँको एउटा जवान स्थिति 17 वर्षको उमेरमा उहाँ बेचियो, उहाँ कुटाइ खानु पर्यो, अनि आफ्नै दाजुभाइको हातबाट उहाँ बेचिएका कुराहरू, हामीले विभिन्न कष्ट पीडाबाट उहाँलाई मृत्युसम्म आउने, अनि उहाँलाई व्यभिचारको पापमा पनि गिराउन खोज्ने, अनि त्यो कुरो उसको बातलाई नमान्दाखेरि
उसलाई जेलसम्म पनि जाने, यो सबै कुरोमा परमेश्वरको एउटा ठुलो योजना है। यस्तो परिस्थितिमा पनि है, यस्तो परिस्थितिमा पनि उसले चाहिँ परमेश्वरको डर र भयमा परमेश्वरलाई नै महिमा गरिराख्यो उहाँले चाहिँ। आज तपाईँ र मेरो जीवनमा पनि यस्तो महामारीको समयमा अनि तपाईँ र मेरो जीवनमा पनि विभिन्न प्रकारको समस्या, विभिन्न प्रकारको परिस्थिति गाह्रो भइराखेको होला। अनि यो बेलामा तपाईँ र मैले चाहिँ परमेश्वरलाई धन्यवाद दिनु पनि सायद हामीलाई गाह्रो भइराखेको होला। तर तपाईँ र मैले धन्यवाद चाहिँ अगर दिन्छौँ भनेदेखिलाई चाहिँ निश्चय उहाँको नजरमा हामी चाहिँ धेरै बहुमूल्य व्यक्ति हामी ठहरिन्छौँ। प्रियो, म तपाईँलाई आज चाहिँ मेरो विषय आज मैले ल्याएको छु, गाह्रो परिस्थितिमा हामीले कसरी परमेश्वरलाई धन्यवादको बलिदान चढाउनु। गाह्रो परिस्थितिमा हामीले कसरी परमेश्वरलाई धन्यवादको बलिदान चढाउनु। मेरो प्रिय हो, हामी यो दिनहरूमा एउटा यस्तो समस्यामा हामी हिँडिराखेका छौँ। एकतर्फ हामीले हेर्दै गर्दा, एकतर्फ हामीले सोच्दै गर्दाखेरि हामीलाई केही न केही कुरो नमिलेको जस्तो लागिराखेको होला। कहीँ न कहीँ भत्किराखेका कुराहरू देख्दै होला। कहीँ न कहीँ हामीले टाल्नु खोज्दा पनि त्यो कुरोहरू नटालिने हामीले देख्दै होला, भइराखेको होला। जति पनि हामीले त्यो कुरोलाई टाल्न खोज्छौँ सायद त्यो नटालिन खोजिराखेको होला। तर तपाईँले चाहिँ यस्तो नटालिने समयमा पनि, नभइरहेको समयमा पनि जब हामी धन्यवादको बलिदान हामी चढाउँदछौँ, त्यो धन्यवादको बलिदान चाहिँ नि तपाईँ र मेरो चाहिँ नि परमेश्वरको नजरमा चाहिँ के रहन्छ भनेदेखिलाई चाहिँ ग्रहणयोग्य रहन्छ। म आज तपाईँलाई फेरि पनि अस्ति हामीले एउटा पदलाई पढेको थियौँ। त्यो चाहिँ पद थियो के भनेदेखिलाई त्यो पद थियो हाम्रो भजन सङ्ग्रहको पुस्तक 50को त्यसको 23लाई फेरि पनि आज हिजो अस्ति जहाँबाट मैले सकेको थियो, आज म फेरि पनि त्यहीँबाट नै म आज एकपल्ट यहाँहरूको बिचमा म सुरु गर्न गइराखेको छु। यहाँनिर धन्यवादको बलिदानको विषय लिएर बताइएको छ। अनि त्यो धन्यवादको बलिदान नै लिएर आज फेरि पनि मेरो विषय छ। यस कारणले गर्दाखेरि म यहाँहरूको बिचमा फेरि पनि एकपल्ट त्यो खण्डलाई म पढिकन म अगाडि बढ्नेछु। भजन सङ्ग्रह 50को 23ले यसरी भन्दछ। हजुरले पनि आफ्नो बाइबललाई चाहिँ एकदमै हेर्नु होला, कोट गर्नु होला। जब तपाईँले वचन पढ्नुहुन्छ या सुन्नुहुन्छ अनि निश्चय तपाईँले पनि आफ्नो बाइबलमा यो कुरो सही हो होइन है, फलाना पास्टरले बोलेको, फलाना दासले बोलेको, फलाना दाजुले बोलेको, फलाना दिदीले बोलेको, यसरी परमेश्वरको वचन बोल्दै गरेका कुराहरूमा तपाईँले पनि कोट गर्नुपर्ने कुराहरू आउँछ। अनि तपाईँले हेर्नुपर्छ बाइबलमा कि यो सही हो या होइन भन्ने कुरालाई तपाईँले पनि निहाल्नुपर्ने कुरा आउँछ। र यहाँनिर म एउटा खण्डलाई म पढिकन आजको समयलाई म यो वचनको समयलाई म अगाडि बढाउने छु। र यहाँनिर के लेखेको छ भनेदेखिलाई भजन सङ्ग्रहको पुस्तक 50को 23मा यसरी लेखेको छ। के भन्छ भनेदेखिलाई धन्यवाद बलिदान चढाउनेले नै मेरो महिमा गर्दछ। हेर्नुहोस्, धन्यवाद बलिदान चढाउनेले नै मेरो के गर्दछ? महिमा गर्दछ। यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउने छु। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आज फेरि पनि म तपाईँहरूको बिचमा यो धन्यवादको बलिदान चढाउनु भन्ने कुरो लिएर म अलिकति तपाईँहरूलाई भन्न चाहन्छु। म पनि यो दिनहरूमा एउटा गाह्रो परिस्थितिमा म गइराखेको छु। म पनि मेरो जीवनमा, मैले मेरो आत्मिक जीवन होस् चाहे पारिवारिक जीवन होस्, मैले मेरो यो जीवनमा मैले यसरी म हिँड्दै गर्दाखेरि यो दिनहरूमा, यो समयहरूमा मैले गाह्रो परिस्थितिमा म हिँडिराखेको छु। मलाई थाहा छ कि यो दिनहरू मेरो लागि कति गाह्रो छ, कति मेरो लागि कष्टपूर्ण छ भन्ने कुरोलाई मलाई थाहा छ। र मैले यस्तो स्थितिमा, यस्तो परिस्थितिमा पनि, यस्तो समस्यामा पनि, यो समयमा मैले परमेश्वरलाई चाहिँ धन्यवादको बलिदान चढाउनु चाहिँ मेरो लागि सायद कठिन होला मेरो लागि। तर मैले धन्यवादको बलिदान चाहिँ चढाउनु उचित छ। किन उचित छ भनेदेखिलाई चाहिँ किनकि परमेश्वरले चाहिँ हाम्रो सुखको बेलामा मात्रै हामीले परमेश्वरलाई सम्झिनु होइन रहेछ प्रिय हो। हामीलाई कसैले गिफ्ट दिँदा हामी धन्यवाद भन्छौँ।
या त हामीलाई कसैले यात्राको दौरानमा हामीलाई कसैले कुनै ठाउँमा ड्रप गरिदियो, कुनै ठाउँमा पुर्याइदियो भनेदेखिलाई हामी उहाँलाई धन्यवाद दिन्छौँ। या त हामीलाई अपुगको बेलामा, खाँचोको बेलामा हामीलाई कसैले हेल्प गरे, सहयोग गरे, हामी उहाँलाई धन्यवाद दिन्छौँ। या त हामीलाई बर्थडेमा हाम्रो जब जन्मदिन हामी मनाउँछौँ, धेरै मित्रहरूद्वारा हामीले धेरै उपहारहरू हामीले पाउँछौँ, हामी त्यहाँ धन्यवाद दिन्छौँ। तर हामीले चाहिँ यो धन्यवाद त एउटा सजिलो शब्द छ। जब हामी केही कुरोलाई हासिल गर्दैछौँ, केही कुरोलाई पाउँदैछौँ, अनि त्यो बेलामा चाहिँ तपाईँ र मैले धन्यवाद दिनु यो एकदमै सजिलो छ। तर गाह्रो परिस्थितिमा चाहिँ तपाईँ र मैले धन्यवाद दिनु भन्ने कुरो चाहिँ यो सजिलो कुरो चाहिँ छैन रहेछ प्रियो, एकदमै सजिलो कुरो छैन। म एउटा व्यक्तिको घटना म तपाईँलाई बताउन चाहन्छु, जसको नाम चाहिँ हो विलियम केरी। विलियम केरी एउटा यस्तो व्यक्ति जो चाहिँ ऊ चाहिँ 16-17 वर्षको उमेरमा उसले प्रभु येशूलाई ग्रहण गरेको। अनि जब ऊ ग्रहण गरे अनि उसले बप्तिस्मा लियो। अनि जब उसको दिनदिनै समय हुर्किने बढ्ने आयो अनि एउटा ब्याप्टिस्ट चर्चमा उसको उसले त्यहाँबाट प्रभु येशूलाई पाए। अनि त्यसको बादमा उसले धेरै शिक्षाहरूलाई ग्रहण गरेका कुराहरू, सिकेका कुराहरू, अनि धेरै टिचर पनि, एउटा पास्टरको रूपमा पनि ऊ रहेको कुराहरू हामी उसको हिस्टोरीमा हामी थाहा पाउन जान्छौँ। तर म मेन खण्ड चाहिँ उहाँको विषय लिएर चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ तपाईँहरूलाई चाहिँ म के बताउन चाहन्छु भनेदेखि जब उहाँले एकपल्ट यस्तो निर्णय लिनुभयो कि म चाहिँ भारत आउँछु भन्ने कुरो है, उसले एउटा यस्तो निर्णय उठाउनु भएको छ, म चाहिँ कहाँ आउँछु, भारत आउँछु, इन्डिया आउँछु, अनि इन्डियाको पनि कुन चाहिँमा, कलकत्तामा आउँछु भनेर उसले एउटा निर्णय लिनुभएको छ। त्यो निर्णयमा चाहिँ उसको परिवार अनि उसको मण्डली अनि त्यहाँको गभर्मेन्ट कोही पनि एग्री हुँदैन है। उनले कसैले पनि उसलाई अनुमति दिँदैन, तिमी यति लामो यात्रा आफ्नो क्षेत्रदेखि, आफ्नो जन्मस्थानदेखि, आफ्नो ठाउँदेखि तिमी किन यसरी आफ्नो अर्को देशमा तिमी जानु चाहँदैछौ भन्ने थुप्रो सवाल उसको श्रीमतीले पनि इन्कार गरेका कुराहरू। अनि उनीहरू चाहिँ केही 10-15 किलोमिटर दूरी बाइकहरू टाढो यात्राहरू गरेको थिएन। सायद इङ्ल्यान्डबाट यहाँ आउनको लागि उनीहरूलाई कति दूरी पर्यो होला, कति किलोमिटरको दूरी पर्यो होला, हुनसक्छ 8,000 पर्यो या 10,000, 12,000, 15,000, कुनै पनि, त्यही पनि प्लेनमा पनि होइन, पानी जहाजमा। सुन्नुहोस् त, पानी जहाजमा चाहिँ ऊ चाहिँ यात्रा गर्नुपर्ने है। यति लामो दूरी गर्नको लागि चाहिँ कप्तान पनि त्यो ठाउँमा एग्री भएन भन्ने कुरोहरू हामी थाहा पाउँछौँ। अनि उसको चाहिँ सन्तान पनि, बालकहरू पनि मरेको। अनि उसको चाहिँ 6 वर्ष 6 महिना 5 महिनाको चाहिँ ऊ चाहिँ उसको श्रीमती चाहिँ गर्भवती थिइन् भन्ने कुरो पनि हामी थाहा पाउँदछौँ। यस्तो परिस्थितिमा चाहिँ, यस्तो अवस्थामा विलियम केरीले चाहिँ परमेश्वरको कुरालाई कसरी मानेको छ, परमेश्वरलाई कसरी उसले धन्यवाद दिए त प्रियो, यो हाम्रो लागि एउटा ठुलो लेसन छ। तर जब ऊ कलकत्ता आइपुगेको छ, मलाई लाग्छ उसले चाहिँ एउटा बाइबललाई पनि उसले कुन पदलाई अध्ययन गर्यो होला। मलाई लाग्छ उसले योनाले जुन चाहिँ उसलाई परमेश्वरले उसलाई निन्वेमा जानु भनेको थियो, अनि उनी निन्वेमा नगएर ऊ तर्सिसतिर गएको छ है। निन्वेमा नगएर ऊ तर्सिसतिर गएको छ। अनि विलियम केरीको परिवारमा पनि आज ठुलो चुनौती थियो, उसको गाह्रो परिस्थिति थियो। उसको श्रीमती पनि इन्कार गरेको, अलरेडी गर्भवती छिन्। अनि उसको चर्चबाट पनि उसलाई इन्कार गरेको, अनि त्यहाँको गभर्मेन्टले पनि उसलाई चाहिँ अप्रुभल नदिएको कुराहरू पनि हामी त्यहाँनिर पाउँछौँ। जब उसको हिस्टोरीमा जब हामी पढ्छौँ भनेदेखिलाई त्यस्तो गाह्रो परिस्थितिमा पनि उसले परमेश्वरको कुरालाई कसरी माने, उसले परमेश्वरलाई कसरी धन्यवाद दियो भन्ने कुरोलाई हामी उसको मिसनरीको जब उसको हिस्टोरीलाई जब हामी पढ्छौँ अनि हामी त्यहाँनिर थाहा पाउँछौँ उसले आफ्नो बालकहरूलाई पनि गुमाएको कुराहरू छ, उसले आफ्नो बालकहरूलाई पनि गुमाएको कुराहरू हामी पाउँछौँ प्रियो। र यस कारणले गर्दाखेरि यति बेला म सरसर यहाँहरूको बिचमा केही बाइबल खण्डहरू पढ्दै हामी अगाडि बढ्नेछौँ। म तपाईँलाई बताइदिउँ, एउटा जवान केटा
एउटा जवान केटा एक दिन उसको जन्मदिन पर्दछ अनि हुनसक्छ सायद त्यो 15-20 वर्षको उमेरको हुनसक्छ। एक दिन उसको चाहिँ जन्मदिन पर्दछ अनि जन्मदिनमा उसको बाबाले उसलाई एउटा गिफ्ट दिँदछ अनि त्यो गिफ्ट चाहिँ के हो भनेदेखिलाई त्यो चाहिँ उसको बाजे है, बाजेबाट त्यो अब सधैँ आएको एउटा घडी, पुरानो घडी, उहिलेको जमानाको घडी उसलाई गिफ्ट गर्दछ। त्यो जवान केटाले थाहा पाएको हुँदैन कि यो नयाँ हो पुरानो हो के हो। अनि त्यो केटाले जब गिफ्ट लिन्छ अनि त्यो केटा 15-20 वर्षको उमेरमा उसले त्यो घडी उसलाई गिफ्ट गर्दैछ। त्यो उमेरमा चाहिँ किन उसलाई गिफ्ट गरे भनेदेखिलाई म यसो भनिकन म तपाईँहरूलाई बताउँ, बालकमा दिएको भए सायद त्यो केटाले त्यो घडीको महत्त्वलाई थाहा पाउन सक्थेन होला। तर जब उसले त्यसको महत्त्वलाई चिन्न सक्ने भए, उमेरमा आए, तब त्यो आफ्नो बाबाले उसलाई चाहिँ त्यो घडीलाई चाहिँ मजाले पेक गरेर फेरि आफ्नो छोराको जन्मदिनमा उसलाई गिफ्ट गर्दछ। अनि गिफ्ट गरिसकेपछि उसलाई यो भन्दछ, तिमीले यो घडीलाई खोलिसकेपछि यो घडीलाई लगाउनु र यो घडीको विषयमा केही भन्नुभन्दा अगाडि तिमीले चाहिँ पुरा यो गाउँभरि डल्लै सहरमा गएर यो घडीको महत्त्वलाई तिमीले खोजनिज गर, सर्च गर। त्यसको बादमा तिमी म भएकोमा आएर कुनै सवाल गर्नु। किनकि त्यो घडी त उसले आफ्नै बाबाको हातमा देखेको थियो, आफ्नै बाजेको हातमा देखेको थियो, बाजेबाट फेरि बाबाकोमा आए अनि बाबाबाट फेरि पनि आफ्नो छोराकोमा है। अनि उसले चाहिँ पुरा गाउँघरमा जान्छ, कतिले चाहिँ भन्छ यो कबाडीको दाममा दिन्छु, कतिले के भन्छ, कतिले एकदमै मोलभाव गर्छ। तर उसले चाहिँ सहरमा चाहिँ एउटा यस्तो महत्त्वपूर्ण दोकानभित्र पस्दछ अनि त्यहाँ गएर चाहिँ साउजी मलाई यो घडीको महत्त्व भनिदिनुहोस् न, यसलाई कति रुपैयाँमा हामी बेच्न सक्छौँ भन्दाखेरि त्यो साउजीले उसलाई भन्दछ, नानी यो घडी यति महत्त्वपूर्ण छ कि यो घडीको मूल्यलाई भन्न हामी सक्दैनौँ। यो उहिलेको घडी हो नानी, यो घडीलाई चाहिँ तिमीले नबेच भनेर चाहिँ उसलाई भने। अनि उसले चाहिँ भन्छ किन भन्दाखेरि, अनि उसले त्यो मालिकले साउजीले सोद्धछ, नानी यो घडी तिमीलाई कसले दियो? उसले भन्छ मेरो बाबाले मलाई मेरो जन्मदिनमा चाहिँ मलाई उहाँले गिफ्ट गर्नुभएको हो। नानी यो घडी त तिम्रो बाबाले किनेको त होइन होला, तिम्रो बाजे बुजुर्गले किनेको होला, तिम्रो पुरानो पिँढाले किनेको होला। हजुर, उहाँले भने हजुर मेरो बाजे बुजुर्गले किनेर अनि उहाँले आफ्नो आफ्नो छोराहरूलाई जब यही उमेरमा पुग्दछ अनि उनीहरूलाई चाहिँ यो घडी चाहिँ गिफ्ट गर्दछ। प्रिय, त्यो घडीको महत्त्वलाई आज त्यो केटाले बुझ्नको लागि ऊ के गरे भनेदेखिलाई सहरसम्म पुगेको छ। अनि आएर ऊ बाबुलाई आएर चाहिँ अँगालो मार्दछ अनि बाबुलाई भन्दछ कि बाबा तपाईँलाई धन्यवाद कि तपाईँले मलाई यो यति ठुलो महत्त्वपूर्ण तपाईँले उपहार मलाई दिनुभयो। तपाईँले मलाई यति ठुलो उपहार दिनुभयो जसको चाहिँ महत्त्व मैले बुझ्नै सकेको थिएन। मेरो प्रिय, कतिचोटि हाम्रो जीवन पनि यस्तो हुन्छ कि हामीले हाम्रो महत्त्वलाई हामीले बुझ्न सकेको हुँदैनौँ प्रिय, हामीले चिन्न सकेका हुँदैनौँ प्रिय। आज त्यो विलियम केरीले पनि आफ्नो मिसनरीको यात्रा, परमेश्वरले दिनुभएको गिफ्ट, परमेश्वरले उसलाई जुन चाहिँ जीवन दिनुभएको छ त्यसको मूल्य उहाँले थाहा पायो। आज मलाई परमेश्वरले बनाउनु भएको हो, परमेश्वरले दिनुभएको हो। आज संसारमा धेरै मानिसहरू चाहिँ अन्धकारमा छ, मरिरहेको छ भन्ने कुरोलाई उसको मनमा यो कुरो आएपछि उसले निर्णय गर्यो कि म चाहिँ भारत देशमा जान्छु, इन्डियामा जान्छु अनि सुसमाचार सुनाउँछु भनेर उसले निर्णय उठायो। चाहे जेसुकै होस् भनेर उसले निर्णय उठायो अनि ऊ चाहिँ भारतमा आएका कुराहरू हामी थाहा पाउँछौँ। उसको लागि गाह्रो थियो होला केही समयको लागि, नानी पानी गुमाएको कुरो, अनि श्रीमती अब 5 महिनाको गर्भवती छिन् अनि छोरा पनि उसको मृत्यु भएको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। अनि उसलाई त्यो समुद्रमा उसलाई चाहिँ गाह्रो थियो होला यात्रा गर्नका लागि। अनि मलाई लाग्छ सायद उसले बाइबलको खण्डहरू मध्येमा उसले चाहिँ योन्नाको पुस्तक सायद पढेको थियो होला। योन्नाको पुस्तक पढेर उसले
धेरै नै उसभित्र चाहिँ एउटा गुनासो पोछ्यो होला। उसलाई चाहिँ परमेश्वरले भनेको थियो तिमी चाहिँ निन्वेमा जाऊ, योनालाई भनेको तिमी चाहिँ निन्वेमा जाऊ, योना तिमी चाहिँ निन्वेमा जाऊ, योना तिमी चाहिँ निन्वेमा जाऊ भन्दै गर्दाखेरि चाहिँ उसले चाहिँ निन्वेमा नगएर चाहिँ ऊ चाहिँ तर्सिततिर भागेका कुराहरू हामी थाहा पाउँदछौँ प्रियो। जब ऊ तर्सिततिर भाग्दछ प्रियो अनि त्यहाँनिर चाहिँ एउटा यस्तो घटना हामी घटेका कुराहरू हामी थाहा पाउँछौँ, यस्तो गाह्रो घटना हामी घटेका कुराहरू हामी थाहा पाउँछौँ कि ऊ चाहिँ निन्वेबाट चाहिँ कहाँ भाग्छ भनेदेखिलाई तर्सिततिर भाग्छ। अनि तर्सिततिर भाग्दै गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखिलाई म बाइबलको केही खण्डहरू नै पढेर तपाईँहरूलाई बताउन चाहन्छु। यहाँनिर यसरी लेखेको छ, म एकको एकबाट म पढ्दै म यहाँहरूलाई बताउन चाहन्छु। यसरी लेखेको छ, यौना पुरानो नियमको यौनाको पुस्तक त्यसको 1:1देखि, परमप्रभुको वचन अमितेका छोरा यौना कहाँ आयो, त्यस ठुलो सहर निन्वेमा जा र त्यसको विरुद्धमा प्रचार गर। कसको विरुद्धमा? निन्वेको विरुद्धमा के गर? प्रचार गर। किन प्रचार गर? किनकि निन्वेमा बस्ने मानिसहरूको जीवन चाहिँ यति साह्रो अन्धकारमा थियो, यति साह्रो अन्धकारमा थियो कि उनीहरूले चाहिँ परमेश्वरलाई, साँचो परमेश्वरलाई चाहिँ आराधना गर्नदेखि चाहिँ ऊ चाहिँ के भएको थियो? टाढिएको थियो, उनीहरू हटेको थियो, बिर्सिएको थियो परमेश्वरलाई। अनि उनीहरूले चाहिँ के गरेको थियो? आफ्नै रुचि अनुसार चाहिँ उनीहरूले चाहिँ देवी देवताहरूलाई पुज्ने कामहरू गर्दथ्यो प्रियो। र यहाँनिर के भएको छ भनेदेखिलाई चाहिँ जब 3ले भन्छ, तर योना परमप्रभुबाट भागेर तर्सिततिर लागे, तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सितमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सित जानलाई जहाजमा भाडा दिएर तिनी चढे। तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाइदिनु भयो। मलाई लाग्छ सायद विलियम केरीले पनि यो खण्डलाई निश्चय पनि पढेर ऊ घोरियो होला कतिचोटि। यो खण्डलाई पढेर विलियम केरी पनि निश्चय उसले यो खण्डलाई पढेपछि धेरै बेरसम्म ऊ घोरियो होला। किन घोरियो होला? किनकि उसको यात्रा पनि जहाजमै छ। उसको यात्रा पनि इङ्ल्यान्डदेखि कलकत्ता आउनुको लागि जहाजमै छ, पानी जहाजमै प्रियो हो। अनि यहाँ पनि पानी जहाजकै यात्रा छ प्रियो हो। उसलाई चाहिँ तर्सिततिर, निन्वेतिर जाऊ भनेको ठाउँमा ऊ चाहिँ तर्सिततिर भागेका कुराहरू छ प्रियो हो। अनि यस्तो ऊ चाहिँ के भएको छ भनेदेखिलाई चाहिँ त्यो ठाउँमा चाहिँ ऊ चाहिँ तल्लो जहाजको चाहिँ तल्लो भागमा गएर चाहिँ मस्त सुतिराखेका कुराहरू हामी थाहा पाउँछौँ प्रियो। मलाई लाग्छ यो खण्डले आज हाम्रो हृदयमा चाहिँ केही न केही नयाँ कुराहरूलाई सिकाउँदैछ प्रियो। ध्यान लगाएर तपाईँले सुन्नुहोला प्रियो। आज तपाईँ र मेरो जीवन चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरोलाई तपाईँ र मैले बुझ्नुपर्छ प्रियो। आज तपाईँलाई परमेश्वरले चाहिँ भन्दै होला, हाम्रो चाहिँ भारतको विभिन्न क्षेत्रहरूमा बस्ने, नेपालमा बस्ने, चाहे विदेशमा बस्ने, कुनै पनि कन्ट्रीमा बस्ने हामी चाहिँ परमेश्वरका प्रिय परिवारहरू, सन्तानहरू हौँ। अनि परमेश्वरले चाहिँ तपाईँलाई भन्दै होला, नेपालबाट तँ चाहिँ सिक्किम जा भन्छ होला, सिक्किमबाट चाहिँ तँ त नेपाल जा भन्छ होला, तँ चाहिँ आसामबाट चाहिँ तँ चाहिँ दिल्ली जा भन्छ होला, अनि दिल्लीबाट चाहिँ तँ चाहिँ आसाम जा भन्छ होला। विभिन्न परमेश्वरले चाहिँ हामीलाई भन्छ होला। तर आज हामी चाहिँ के गरिराखेका छौँ भन्ने कुरोलाई हामीले बुझ्नुपर्छ। अनि अब मेन चाहिँ मेरो टपिकबाट गाह्रो परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनु है। परमेश्वरलाई के दिनु? धन्यवाद चढाउनु। गाह्रो परिस्थितिमा अब यहाँ निन्वेमा नगएको व्यक्ति, तर्सिततिर भागेको व्यक्तिको चाहिँ धेरै गाह्रो परिस्थिति आएको छ। यहाँनिर के भनेको छ भनेदेखिलाई म यहाँनिर पढ्दैछु फेरि एकपल्ट। तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले उहाँलाई नष्ट गर्न जस्तै भयो। सबै नबिकहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकारा गर्यो। त्यो जहाजभित्र बस्ने सबै मानिसहरू
सबै व्यक्तिहरूले चाहिँ के गरेको छ भनेदेखिलाई चाहिँ आफ्नो आफ्नो ईश्वरलाई चाहिँ के गरेको छ भनेदेखिलाई चाहिँ उनीहरूले चाहिँ प्रार्थना गरेको छ, पुकारा गरेको छ, उनीहरू बाँच्नुको लागि पुकारा गरेका कुराहरू हामी थाहा पाउँदछौँ। मेरो प्रिय हो, म के भन्न चाहन्छु यो कुराबाट भनेदेखिलाई आज तपाईँ अनि म चाहिँ नि के गरिराखेका छौँ अनि कहाँ छ, कुन ईश्वरलाई हामीले पुजिराखेका छौँ भन्ने कुरालाई आज तपाईँ र मैले चाहिँ बुझ्नु पर्दछ। मेरो प्रिय हो, तपाईँलाई यहाँनिर बाइबलमा लेखेको छ, के भनेको छ भनेदेखिलाई चाहिँ 5ले भन्दैछ, सबै नबीहरू डराए र प्रत्येकले आफ्नो आफ्नो देवताको पुकारा गर्यो अनि तिनीहरूले जहाज हलुको बनाउनलाई व्यापारका मालहरू समुद्रमा फ्याँके भनेर भन्दैछ। तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निदाए। जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्न सकेको, उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नु हुनेछ र हामी नष्ट हुने छैनौँ। तब नबिकहरूले आपसमा भन्न लागे, आऊ यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हालेर चिट्ठा योनाको नाउँमा निस्कियो। हेर्नुहोस् त, योनाको परमेश्वरको उपस्थितिबाट, परमेश्वरको शरणबाट, परमेश्वरको निगाहबाट आज भाग्ने व्यक्तिको जीवनमा चाहिँ कस्तो परिस्थिति आइपरेको छ त। एउटा समुद्रमा परेपछि समुद्रको यात्रा गर्दै गर्दा आज त्यो मानिसको जीवनमा चाहिँ ठुलो समस्या आइपरेको छ। मृत्युको खडारमा छ ऊ। जहाजमा आँधी तुफान आएको, त्यो आँधी तुफान चाहिँ कसको कारणले गर्दा भन्दाखेरि त्यहाँनिर चाहिँ जहाजमा चाहिँ बसेकै व्यक्ति जसको नाम चाहिँ योना हो अनि उसकै कारणले गर्दा आज त्यो ठाउँमा ठुलो आँधी तुफान आएको छ। तपाईँ हामी एउटा गाउँमा बस्छौँ, तपाईँ हामी एउटा गाउँमा बस्दै गरेका व्यक्तिको जीवनमा आज तपाईँ र मैले परमेश्वरको अनाज्ञाकारीका कामहरू गर्दै गाउँमा कतिचोटि भुइँचालो आउँछ होला, कतिचोटि अनिकाल पर्छ होला, कतिचोटि विभिन्न प्रकारको गाउँमा रुडी बतासहरू आउँछ होला। आज तपाईँ र मैले कसलाई दोष दिँदैछौँ त? यहाँनिर दुईटा कुराहरू हामी बुझ्न सक्छौँ। पहिलो नम्बर त त्यो व्यक्तिहरूले यो चिन्यो कि यो जुन चाहिँ समुद्रमा जुन चाहिँ हलचल चलिएको छ, जुन चाहिँ समुद्रमा आँधी तुफान आइराखेको छ, यो चाहिँ को हो भन्ने कुरालाई चाहिँ त्यो व्यक्तिले चिन्यो। उनी चाहिँ परमेश्वरलाई विश्वास गर्ने व्यक्तिको जीवनबाट थाहा पायो। परमेश्वरलाई, साँचो परमेश्वरलाई, जुन परमेश्वरले चाहिँ आज सबै कुरो सृष्टि गर्नुभएको अनि उनी परमेश्वरको चाहिँ अनज्ञाकारी गरेको हुनाले गर्दाखेरि आज उसको जीवनमा ऊ जुन ठाउँमा, जुन जहाजमा बसेको थियो, त्यो जहाजमा चाहिँ के आएको छ भनेदेखिलाई आँधी तुफान आएको छ। प्रिय हो, तपाईँ बस्दै गरेको गाउँमा, तपाईँ बस्दै गरेको परिवारमा आज तपाईँले परमेश्वरको विरुद्धमा केही अनज्ञाकारीका कामहरू गर्नु भइराखेको छ। आज यो ठाउँमा ठुलो महामारी चलिराखेको छ भनेदेखिलाई तपाईँ र मैले यो कुरोलाई बुझ्नु सक्नु पर्यो। हामीले कतिचोटि के भन्छौँ, अरूलाई दोष दिने काम गर्छौँ। यहाँ त योना नै दोषी निक्लेको छ, चिट्ठा हालेको छ। योना जो चाहिँ परमेश्वरको एउटा आराधक हुनुहुन्थ्यो, परमेश्वरको एउटा नबी हुनुहुन्थ्यो, परमेश्वरको एउटा भविष्यवक्ता हुनुहुन्थ्यो, आज उसको जीवनबाट नि चिट्ठा निक्लेको छ कि तिम्रो कारणले गर्दाखेरि चाहिँ यो आँधी तुफान आएको हो भन्ने कुरो। किनकि उसलाई चाहिँ परमेश्वरले चाहिँ निन्वेमा जाऊ भन्दै गर्दा ऊ चाहिँ तर्सिततिर भाग्न लागेको छ। प्रिय हो, अनि त्यसपछि चाहिँ उसले के भन्छ भनेदेखिलाई म एकचोटि एउटा खण्ड पढ्न चाहन्छु। त्यो चाहिँ हो 12। तिनले जवाब दिए, मलाई उचालेर, म 11 देखि पढ्छु, यो कुरो राम्रो हुनेछ। 11 देखि पढ्दा, समुद्रका छालहरू छन् प्रचण्ड हुँदै थियो, यसैले तिनीहरूले सोधे,
तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रो निम्ति शान्त होला। सोध्दैछ अरू व्यक्तिले के गर्नुपर्ने अब हामीले तपाईँलाई, जो कि यो समुद्र शान्त हुन्छ हामी पनि बाँच्न सक्छौँ भन्ने कुरोलाई है। अनि योन्नाले के भन्छ भनेदेखिलाई, तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मेरो कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भने म जान्दछु। हेर्नुहोस् त, के आज यो कुरो भन्न तपाईँ र मैले सक्छौँ र? आज यो कुरो त भन्न सक्छौँ? यो कुरो भन्नु गाह्रो छ प्रियो, यो कुरोलाई उच्चारण गर्नु गाह्रो छ। यो दिनहरूमा तपाईँ र मैले यो कुरोलाई उच्चारण गर्न गाह्रो छ। कसरी तपाईँ र मैले भन्न सक्छौँ मेरो कारणले भनेर? कसरी तपाईँ र मैले भन्न सक्छौँ? यहाँनिर चिट्ठा हालेको छ। चिट्ठा हाल्दाखेरि कि योन्नाको नाम आयो। फेरि योन्नालाई उनीहरूले सोध्दैछ, त्यहाँ जहाजमा भएका व्यक्तिहरूले अरूले सोध्दैछ, हामी के गरौँ तपाईँलाई जो कि यो आँधी तुफान शान्त हुन्छ भन्दाखेरि उसले भन्छ, के भन्छ भनेदेखिलाई, मलाई चाहिँ उचालेर तपाईँले समुद्रमा फ्याँकिदिनुहोस्, यो मेरो कारणले नै भएको हो भनेर चाहिँ योना स्वयंले भन्दैछ। अनि त्यो योना को हो त? आज त्यो योना चाहिँ परमेश्वरको एउटा साँचो आराधक व्यक्ति हो। प्रियो, मैले तपाईलाई चाहिँ विलियम केरीको बारेमा भन्दै थियो। विलियम केरीको चाहिँ आफ्नो परिवारले, आफ्नो मण्डलीको, त्यहाँको चर्चका लिडर्सहरूले, पास्टर्सहरूले अनि आफ्नै श्रीमतीले पनि उहाँलाई इन्कार गरेको थियो। के इन्कार गरेको थियो? कि हामी चाहिँ इङ्ल्यान्डबाट कलकत्ता मतलब इन्डियामा चाहिँ हामी नजाउँ, हामी जान सक्दैनौँ, नजाउँ भन्ने कुरोहरू धेरै गाह्रो थियो त्यो बेलामा। तर विलियम केरीले चाहिँ परमेश्वरको कुरालाई मानेको कुरा हामी थाहा पाउँछौँ। अन्तमा उसको श्रीमतीहरू पनि मानेको कुरा हामी थाहा पाउँछौँ। अनि जब ऊ भारतमा आए, उसलाई धेरै गाह्रो थियो। त्यहाँनिर उसलाई भाषामा प्रब्लम थियो, बस्नुको प्रब्लम थियो, उनीहरूलाई धेरै रोग कष्टले पीडाले उनीहरूलाई ग्रसित भएको थियो। कति दिनसम्म उनीहरू रोगी भएको कुराहरू थियो। अनि त्यहाँ आइसकेपछि उसले आफ्नो श्रीमतीलाई पनि गुमाएको कुराहरू छ, आफ्नो बालबालिकालाई गुमाएको कुराहरू हामी थाहा पाउँछौँ। अनि उसले फेरि आफ्नो सहयोगको लागि फेरि पनि उसले विवाह गरेका कुराहरू हामी थाहा पाउँछौँ है। अनि यस कारणले गर्दाखेरि आज विलियम केरीले हामीलाई पहिलो मिसनरी, हाम्रो इन्डियाको पहिलो मिसनरीको रूपमा हामी उहाँलाई चिन्न सक्छौँ। आज उसले, उसको जुन चाहिँ मिसनरीको यात्रा छ, उसले आफ्नो जिम्मेवारीलाई, परमेश्वरले दिनुभएको आज्ञाकारितालाई जसरी उसले निभाएको छ, उसलाई ऊबाट हामी धेरै कुरोहरू सिक्न सक्छौँ। प्रियो, धेरै कुरोहरू हामीले थाहा गर्न सक्छौँ, धेरै कुरोहरू हामीले उहाँबाट हामी सिक्न सक्छौँ। आज तपाईँ र मलाई पनि परमेश्वरले भन्दै होला, तिमी चाहिँ यो ठाउँबाट त्यो ठाउँ जाऊ, त्यो ठाउँबाट त्यो ठाउँ जाऊ भन्दै गर्दाखेरि आज तपाईँ र मेरो लागि ठुलो गाह्रोको कुरा होला। तर यस्तो गाह्रोमा पनि तपाईँ र मैले चाहिँ परमेश्वरको आज्ञालाई कसरी पुरा गर्न कोसिस गरिराखेका छौँ। अनि ऊ माथि चाहिँ कस्तो एउटा आएको छ, उसलाई चाहिँ जब ऊ समुद्रमा, अब चाहिँ यहाँ उसले उचालेर मलाई कहाँ फ्याँकिदेऊ भन्दैछ, समुद्रमा। अब चाहिँ मेरो मेन आजको विषयमा म पस्दैछु, मेन आजको विषयभित्र म जाँदैछु कि गाह्रो परिस्थितिमा हामीले परमेश्वरलाई कसरी धन्यवादको बलिदान चढाउने त है। यो मेन मेरो विषय, अनि यो विषयमा म जाँदैछु। यहाँनिर त पनि जहाज, म एकैचोटि यता पढ्नेछु, कहाँ पढ्नेछु भने 17 त्यसको म 16 देखि म पढ्नेछु। यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिमीहरूले परमप्रभुको निम्ति बलिदान चढाएर उहाँमा भाकल गरे। तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। एउटा व्यक्ति एउटा माछाको भित्र 3 दिन अनि 3 रातसम्म रहनु भन्ने कुरो चाहिँ यो चाहिँ ठुलो एउटा गाह्रो कुरा हो। गाह्रो कुरा हो, माछाभित्र रहनु भन्ने कुरो गाह्रो कुरा हो। हुनसक्छ योनालाई
त्यति बेला त्यो कुनै व्यक्तिले आएर काउन्सिलिङ गरेको भएर उसले त्यही जहाजमा पश्चाताप गरेको भए सायद यो हिस्टोरी त्यति साह्रो महत्त्वपूर्ण हुन्थेन होला, त्यति साह्रो प्रचलित हुन्थेन होला। तर उसले के भनेको छ भनेदेखि मलाई चाहिँ उठाएर कहाँ फ्याँकिदेऊ, समुद्रमा फ्याँकिदेऊ, किनकि मेरै कारणले गर्दा यो समुद्रमा यस्तो प्रकारको भइराखेको छ। अनि म जब समुद्रमा मलाई नै फ्याँकिदेऊ भनेदेखिलाई चाहिँ तिमी चाहिँ बाँच्छौ नि त भन्नु खोजेको होला। तर परमेश्वरले चाहिँ योनालाई मार्न चाहिँ होइन, तर योनालाई जुन चाहिँ परमेश्वरले काम दिनुभएको थियो त्यो काम चाहिँ योना तिमीले पुरा गर्नै नै पर्छ। परमेश्वरलाई चाहिँ योना एउटा मर्नदेखिलाई चिन्ता थिएन, तर परमेश्वरलाई चाहिँ निन्वेमा भएको चाहिँ हजारौँ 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 मानिसहरू चाहिँ पापमा मृत्यु हुनुदेखिलाई चाहिँ चिन्ता थियो। किनकि निन्वेमा जाने व्यक्ति आज तर्सीतिर भाग्दै गर्दाखेरि चाहिँ उनी चाहिँ परमेश्वरको चाहिँ म चाहिँ परमेश्वर हो भन्ने कुरालाई चिनाउन चाहे र त्यहाँ भएको अरूले पनि परमेश्वरलाई चिनेका कुराहरू छ र परमेश्वरलाई उनीहरूले पनि के गरेको छ, धन्यवादको बलिदान चढाएको छ तिनीहरूले पनि। यहाँनिर लेखेको छ त परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए भनेर लेखेको छ। हेर्नुहोस् त, बलिदान, धन्यवादको बलिदान चढाएको छ। कसले? उनले जसले चाहिँ प्रभुलाई चिनेको पनि छैन, जसले चाहिँ परमप्रभुलाई चिनेको पनि छैन र उहाँका भाग बलिदान चढाएका कुराहरू छ। यहाँनिर फेरि अब निन्वेले प्रभुलाई माछाभित्र के गर्दैछ, योनाले माछाभित्र के गर्दैछ, अब त्यो कुरालाई म तपाईँलाई अलिकति यहाँ पढेर बुझाउन चाहन्छु। योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। के गरे? प्रार्थना गरे। पेटभित्र उसले के गर्दैछ? प्रार्थना गर्दैछ। कस्तो अचम्म कुरा नि यो। पेटभित्रबाट परमेश्वरलाई के गर्दैछ? प्रार्थना गर्दैछ उसले। भनेपछि क्षमा चाहन्छु, अलिकति नेटवर्कको प्रब्लम भइराखेको छ। र योना चाहिँ माछाभित्र पसेर माछालाई निल्यो अनि ऊ चाहिँ पेटभित्रबाट के गर्दैछ? परमेश्वरलाई प्रार्थना गर्दैछ। के प्रार्थना गर्दैछ? अब सुन्नुहोस्, यहाँ लेखेको छ, मैले आफ्नो सङ्कटमा परमप्रभुमा पुकारा गरे। उमा सङ्कट आयो नि त। अब उसलाई परमेश्वरको आज्ञाकारिता उसले नमानेको हुनाले गर्दा उसको जीवनमा के आयो? सङ्कट आयो, परिस्थिति आयो, धेरै गाह्रो परिस्थिति आयो उसको जीवनमा। अनि उसले के गर्दैछ? मैले आफ्नो सङ्कटका गरे र उहाँले मलाई जवाब दिनुभयो। निश्चय हो उहाँलाई जवाब दिएको छ। अनि त्यो जवाब चाहिँ के थियो? माछा। त्यही माछा जसको भित्र प्रार्थना गर्दैछ। अनि यहाँ लेखेको छ, जवाब दिनुभयो। अनि चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारे र तपाईले मेरो कन्दक ध्यानसित सुन्नुभयो। तपाईले मलाई समुद्रको गहिराई भित्र मुटु भित्रै फालिदिनु भयो र प्रवाहहरू मेरा चारैतिर घुमे। तपाईको सबै छलहरू र लहरहरूले मलाई डुबाए। मैले भने म त तपाईको दृष्टिमा निकालिएको छु, तैपनि म फेरि तपाईको पवित्र मन्दिरतिर हेर्नेछु। डुबाउने पानीले मलाई तेर्स्यो। समुद्रको गहिराई मेरो चारैतिर थियो। समुद्रका भ्याउलहरू मेरो टाउको भरि बहिरहेको थियो। म त डाँडाहरूका फेदीसम्मै तल डुबे। पृथ्वीले मलाई सदाको निम्ति थुनियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईले मेरो ज्यानलाई खाल्टोबाट उठाएर ल्याउनु भयो। जब मेरो प्राण
गलिसकेको थियो, तब मैले हे परमप्रभु तपाईका साझै र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईको पवित्र मन्दिरभित्रै पुग्यो। जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछ तिनीहरूले पाउनु पर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छ। तर म त धन्यवादको स्तुति सहित तपाईका बलिदान चढाउने छु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। आदर परमप्रभुबाटै आउँछ। आमेन। परमेश्वर पितालाई महिमा भएको होस्। यहाँनिर एउटा योन्नाले एउटा महत्त्वपूर्ण शब्दलाई इस्तेमाल गरिराखेको छ। त्यो चाहिँ के हो भनेदेखिलाई यहाँनिर लेखेको छ, तर म धन्यवादको स्तुति सहित तपाईमा बलिदान चढाउँदछु। गाह्रो थियो होला नि त्यति बेला उसलाई, एकदमै साह्रो गाह्रो। तर उसले चाहिँ माछाको पेटभित्र उसले के भन्दैछ भनेदेखिलाई, हे परमेश्वर तपाईले मलाई यस्तो मेरो मृत्युको खडलबाट पनि म मरिसकेको व्यक्ति, जहाँ चाहिँ मलाई समुद्रमा फ्याँकेको, तपाईँ त इमेज गर्नुहोस् न, समुद्रमा झरेको फ्याँकेको व्यक्ति के बाँच्छ? कुनै पनि रीतिले बाँच्दैन। त्यो त माछाले पनि खाएर त्यो सकिदिन्छ, टुक्रै टुक्रा पार्छ। तर निन्वेको लागि योन्नाको लागि चाहिँ परमेश्वरले एउटा अलग्गै माछा निर्माण गरेर उसलाई पठाएको कुरा छ। अनि उसलाई चाहिँ उसले निलेको कुरा छ। अनि ऊ चाहिँ माछाको पेटभित्र, सोच्नुहोस् न, अब माछाको पेटभित्र चाहिँ परमेश्वरलाई चाहिँ अब प्रार्थना गर्नु, धन्यवाद दिनु, धन्यवादको बलिदान चढाउनु भन्ने कुरो चाहिँ सजिलो कुरो थिएन नि प्रियो, थिएन नि सजिलो कुरो। अनि परमेश्वरलाई उसले चाहिँ धन्यवादको बलिदान चढाएर त्यस पश्चात अब यहाँनिर चाहिँ के भएको छ भनेदेखिलाई 10ले, तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा ओकालिदियो है। मतलब कहाँनिर जहाँ चाहिँ फुकिलो भूमि छ, जहाँ चाहिँ पानीहरू छैन, एकदमै बाहिर, समुद्रदेखि बाहिर चाहिँ उसलाई त्यहाँनिर निकालेको, डल्लै निकालेको। अब जस्तोको त्यस्तै। सोच्नुहोस् त कस्तो गाह्रो कुरो है। यस्तो बेलामा हामीले, यस्तो परिस्थितिको समयमा हामीले चाहिँ धन्यवादको बलिदान चढाउनु भन्ने कुरो चाहिँ तपाईँ चाहिँ त्यो माछाको पेटभित्र उपस्दा चाहिँ उसको चाहिँ शेष हुने जिन्दगी, अब समुद्रमा फ्याँक्नु भनेको शेष हो जिन्दगी। तर यो बेलामा, यो दिनहरूमा तपाईँ र म एउटा गाह्रो परिस्थितिमा भएर जाँदै होला प्रिय हो। तर यो गाह्रो परिस्थितिमा भएर जाँदै गर्दाखेरि जब तपाईँ र मैले धन्यवादको बलिदान जब परमेश्वरलाई हामी दिन्छौँ, हामीलाई परमेश्वरलाई धन्यवादको बलिदान जब हामी चढाउँछौँ, अनि यो गाह्रो परिस्थितिमा पनि तपाईँ र मेरो चाहिँ माछाले चाहिँ जसरी त्यो गहिरो समुद्रबाट एउटा फुक्क भूमिमा लगेर उसलाई ओकालेको छ, त्यसरी नै हाम्रो जीवनमा पनि गाह्रो परिस्थिति आइराखेको होला। यो पेन्डेमिकको समयमा हामीलाई गाह्रो परिराखेको होला। हाम्रो कतिवटा कामहरू बनिएको छैन होला, हामीलाई कतिवटा कुरोहरू बनिन गाह्रो परिराखेको होला, हामीलाई नानी पानीको स्कुलको फिस दिन गाह्रो परिराखेको होला, अन्न बीज घरमा छैन होला, थुप्रो कुरोको परिस्थिति छ होला, समस्या छ होला घरमा, परिवारमा, मण्डलीमा। तर यस्तो समयमा तपाईँ र मैले चाहिँ परमेश्वरलाई धन्यवादको बलिदान चढाउनु भन्ने कुरो चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो बेलामा तपाईँको र मेरो चाहिँ के हुन्छ भनेदेखिलाई उहाँले चाहिँ देख्नुहुन्छ। यहाँनिर एउटा नहुमको पुस्तक त्यसको 1:7ले के भन्छ भनेदेखिलाई, परमप्रभु असल हुनुहुन्छ। हेर्नुहोस् त, परमप्रभु गलत हुनुहुन्न नि। योनाको लागि परमप्रभु गलत हुनुहुन्थेन। परमप्रभु असल हुनुहुन्छ। दुःखको समयमा उहाँ नै हाम्रो शरण स्थान हुनुहुन्छ। दुःखको समयमा योनाले पनि यो कुरा गरेको छ। के गरेको छ योनाले कुरा? के भनेको छ भनेदेखिलाई चाहिँ 2ले भन्छ, 3ले भने मैले आफ्नो सङ्कटमा परमप्रभुमा पुकारा गरे र उहाँले मलाई जवाब दिनुभयो। हेर्नुहोस् त, दुःखको समयमा, सङ्कटको समयमा
उहाँले चाहिँ के गरेको छ, योनाले परमप्रभुलाई पुकारा गरेको छ। अनि नहुमको पुस्तक 1:7ले भन्छ, के भन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेर विचार गर्नुहुन्छ। को माथि भरोसा गर्ने? परमेश्वरमाथि। परमेश्वरमाथि भरोसा गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, हेर विचार गर्नुहुन्छ। योहन्नाले पनि परमेश्वरमाथि के गरेको थियो, भरोसा गरेको थियो। अनि परमेश्वरले योहन्नालाई के गरे, हेर पनि गरे अनि विचार पनि गरेको छ, हेरेको पनि छ। अनि उसको दुःख कष्ट पीडामा उसको विचार पनि, उसको प्रार्थनामाथि ध्यान दिएर उसलाई विचार गरेको छ, उमाथि विचार गरिदिएको छ। विचार भन्नुमा हामीले कसैलाई सपोर्ट माग्छ नि, हुन्छ हामी विचार गर्छौँ। हामीले कसैलाई केही भन्छौँ, सर मेरो आउने सालमा चाहिँ यस्तो यस्तो गरिदिनु पर्छ है, ठिकै छ म विचार गर्छु नि भन्छौँ है। अनि यहाँ पनि योहन्नाको लागि चाहिँ एउटा परमेश्वरले विचार गरेर अनि एउटा माछा निर्माण गरेर अनि फेरि पनि माछाभित्र प्रार्थना गरेर अनि ऊ चाहिँ फेरि सुक्खा भूमिमा फेरि उसलाई ओकालिएको कुराहरू हामीले वचनबाट हेरेका छौँ। प्रिय हो, मैले विलियम केरीको जीवनबाट बताउँदै थियो। विलियम केरीलाई पनि साह्रै गाह्रो थियो त्यो बेलामा। इङ्ल्यान्डबाट भारतमा कलकत्तामा आउनुको लागि उसलाई साह्रै गाह्रो थियो। तर पनि उसले चाहिँ के गरेको छ, परमेश्वरसँग उसले जुन चाहिँ एउटा बाचा बाँधेको थियो, त्यो बाचालाई पुरा गर्नको लागि आज ऊ सुरक्षित कलकत्तामा ऊ आएको कुराहरू मात्रै नभएर तर उसको जीवनमा गाह्रो परिस्थिति थियो। ऊ आयो समुद्रमा, उसलाई कुनै पनि प्रकारको त्यस्तो समस्या भएन मान्छु म, तर उसलाई गाह्रो कुरा थियो। परिवारबाट, मण्डलीबाट अनि गभर्मेन्टबाट अनि यहाँ आइसकेपछि उसलाई भाषाको अनि रहनु खानपिन सबै कुरोमा उसलाई धेरै गाह्रो कुरा थियो। तर यस्तो गाह्रो समयमा पनि उसले चाहिँ परमेश्वरलाई के गरेको छ, धन्यवाद दिएको छ। उसले यस्तो गाह्रो परिस्थितिमा पनि उसले परमेश्वरलाई के गरेको छ, धन्यवाद दिएको कुराहरू हामी थाहा पाउँछौँ। मेरो प्रिय, हामीले यो कुरोलाई चाहिँ बुझ्नुपर्छ कि गाह्रो परिस्थितिमा हामीले परमेश्वरलाई कसरी धन्यवाद दिएको बलिदान चढाउने। अनि जब तपाईँ र म गाह्रो परिस्थितिमा जब तपाईँ र मैले चाहिँ धन्यवादको बलिदान चढाउँछौँ अनि त्यो धन्यवादको बलिदान चढाउँदै गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ हाम्रो चाहिँ के हुनुहुन्छ भनेदेखिलाई चाहिँ हाम्रो देखरेख गर्नुहुन्छ। उहाँले हामीलाई देखरेख गर्नुहुन्छ। उहाँले हाम्रो लागि चाहिँ एउटा के गरिदिनुहुन्छ भनेदेखिलाई चाहिँ बाटोलाई निर्माण गरिदिनुहुन्छ है। अनि त्यस कारणले गर्दा थुप्रो छ है। म आउने हप्ता फेरि म अर्को विषय, यही विषयको अर्को लाइनलाई म लिएर आउने छु। अनि आज तपाईँहरूलाई म यही भन्न चाहन्छु, हजुरहरू जतिजनाले पनि सुन्दै हुनुहुन्छ, हजुरहरू जतिजनाले पनि हेर्दै हुनुहुन्छ, हजुरहरू जतिजना पनि मसँग सहभागी हुनुभएको छ, आज हामी एउटै परिवार हौँ, आज हामी एउटै सन्तान हौँ। हामीले चाहिँ उनी जिउँदो परमेश्वरको नि महिमा गरेका हौँ प्रियो। त्यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनबाट परमेश्वरले, मैले अघि भन्थेँ घडीको महत्त्वको विषयमा, आज तपाईँ र मेरो महत्त्व चाहिँ त्यति नै छ प्रियो। आज त्यो 20 वर्ष पुगेको व्यक्तिले आफ्नो बाबाबाट, आफ्नो बाजे बजुर्गबाट पाएको गिफ्टलाई नि एउटा पुरानो कुरालाई चाहिँ उसले एउटा गिफ्टको रूपमा आज स्वीकार गर्नु पर्यो। आज त्यो स्वीकार गर्नु चाहिँ उसको लागि गाह्रो थियो होला। अनि त्यो खोलेर हेर्दाखेरि हिजोसम्म त मेरो बाबाको हातमा थियो, मलाई त मेरो बाबाले नयाँ कुरो भन्दा पुरानो कुरो पो दियो त हौ। उसलाई गाह्रो थियो होला, तर उसलाई त्यो घडीको महत्त्व थाहा थिएन, त्यो घडीको मूल्यलाई थाहा थिएन उसले। र प्रियो, तपाईँ अनि हामी पनि परमेश्वरको नजरमा चाहिँ धेरै मूल्यवान छौँ प्रियो। आज तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको अगाडि चाहिँ धेरै मूल्यवान छौँ। यस कारणले गर्दा रहल जीवन, रहल समय, सबै कुरो हामी उनी परमेश्वरमा निर्भर गर्दै हामी उहाँमा अगाडि बढ्छौँ। आज धेरैले सुन्दै गर्दा कतिपय तपाईहरूले परमेश्वरलाई ग्रहण विश्वास गर्नुभएको छैन होला, तर आज तपाईँको लागि दिन छ, आज तपाईँको लागि समय छ, आज तपाईँको लागि यो चाहिँ मौका हो। त्यस कारणले गर्दा तपाईँले आफ्नो जीवनलाई व्यर्थैमा नगुमाउनुहोस्। रहँदै गरेको जीवनलाई, बहुमूल्य जीवनलाई तपाईँले व्यर्थैमा नगुमाउनुहोस्। कतै तपाईँको कारणले गर्दा
आज परिवारमा केही नराम्रो घटना घट्दैछ कि आज तपाईँले जिउँदै गरेको जीवनबाट तपाईँको परिवारमा केही कुरो नमिलिराखेको छ कि आज संसारमा हामी हेऱ्यौँ भनेदेखिलाई कति गाह्रो कुरो छ। मैले विगतको केही महिना अगाडि एउटा विषय लिएर म बोल्दै थियो, म को हुँ, हामी को हुँ भन्ने कुरो, परिवार के हो भन्ने कुरोलाई है। अनि एउटा परिवारमा पति पत्नी हुँदछ, बालबालिका हुँदछ, अनि आफ्नो बालबालिकाले सधैँ नै आफ्नो बाबा बजार जाँदाखेरि या त आफ्नो श्रीमतीले आफ्नो श्रीमान बजार गएको खुसीमा केही कुरोको प्रतीक्षा गर्नुहुन्छ। उहाँले आफ्नो बालबालिकाले केही कुरोको प्रतीक्षा गर्नुहुन्छ कि मेरो बाबा त बजार पो गएको छ, उनीले मेरो बाबाले त हाम्रो लागि केही कुरो लिएर आउनै हुन्छ भन्ने निश्चय आफ्नो छोराछोरीलाई र आफ्नो श्रीमतीलाई थाहा हुँदछ प्रिय। तर जब बाबा बजारबाट आउँछ अनि बाबा त एकदमै सामान पनि कम्ती र द्रुत मातेर आउनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँको मन कस्तो हुन्छ? तपाईँको मन कस्तो हुन्छ प्रिय? यस कारणले गर्दाखेरि तपाईँको मन त्यो बेलामा धेरै टुट्छ। किन टुट्छ? किनकि महिनाभरिको सामान पनि अपुरो आएको छ र पैसा पनि सिद्ध्याएको छ। तपाईँले घर चलाउनु पर्छ, परिवार चलाउनु पर्छ, बालबालिकालाई हेरचाह गर्नुपर्छ, तपाईँको बालबालिकाको इक्जाम स्कुलको फिस पैसाहरू दिनु, ट्युसनको फिस पैसा, दुधको पैसा, चायपत्ती चिनी ल्याउनु, इष्ट मित्र आउँछ, पाहुनापात आउँछ, शरीरमा रोग कष्टहरू आउँछ। अनि यस्तो बेलामा पनि आफ्नो घरको श्रीमानले यो प्रकारको दुष्कर्म गरिदिन्छ भनेदेखिलाई सायद त्यो परिवारमा केही नराम्रो घटनाहरू घटिराखेको छ, केही कुरोहरू नमिलेको जस्तो छ, कसै न कसैको कमी छ, केही न केही कुरोको कमी छ त्यो घरमा। आज यस कारणले गर्दा मेरो परिवारमा थियो कमी र आज परमेश्वरले मलाई त्यस्तो खडारबाट अलग गर्नुभयो। तर म यतिमा मात्रै खुसी चाहिँ छुइनँ। मेरो परमेश्वरसँगको सधैँ प्रार्थना यो हो कि हे प्रभु, म एक्लै बाँचेर छैन फाइदा। मेरो परिवारमा मेरो आमा, मेरो बाबा, मेरो भाइ, मेरो बुहारी, मेरो मामा माइजू, मेरो काका काकी, बडा बाउ, मेरो गाउँमा रहेका सबै बाँच्नुपर्छ प्रभु भनी मेरो प्रार्थना छ। प्रभुसँग प्रार्थना छ। प्रभुले विभिन्न क्षेत्र र विभिन्न ठाउँहरूमा हामीले सुनाएको सुसमाचारद्वारा मानिसले प्रभुलाई ग्रहण गर्नु त भएको छ। तर अहिलेसम्म मैले मेरो गाउँमा सुसमाचार सुनाउँदै गर्दाखेरि पनि कुनै पनि मानिसले प्रभु येशूलाई विश्वास गरेका कुरा मैले देखेको छुइनँ। म फ्याट कुरा बताउँदैछु, ढाँटेर केही फाइदा छैन, मद्वारा त ठुल्ठुलो काम भएको छ भन्ने कुरो होइन। तर अहिलेसम्म पनि मेरो गाउँको मानिसहरूको आत्मा बचाउन मलाई कठिन भइराखेको छ। अनि मेरो प्रार्थना यही हो कि हे परमेश्वर, म मात्रै बाँचेर छ केही फाइदा छैन, मेरो परिवार छ, मेरो गाउँको आफन्त मानिसहरू छन्। यस कारणले गर्दाखेरि विलियम केरीले वास्ता गर्यो, इन्डियाको वास्ता गर्यो, इन्डियाको फिक्री गर्यो। अनि इन्डियामा उसले केही पनि नसोचिकन आएको कुराहरू छ प्रिय मित्र। विलियम केरीले सबै कुरो त्यागेर आएको कुरा छ प्रिय। जब विलियम केरीलाई जब गभर्नमेन्टले अनि परिवारले अनि चर्चका मेम्बर्सले त्याग्यो, हामी तिमीलाई अप्रुभल गर्दैनौ, तिमी जानु सक्दैनौ, गाह्रो कुरा थियो उसको लागि। तर त्यो गाह्रो स्थितिमा परिस्थितिमा पनि उसले परमेश्वरको कुरालाई मानेको छ। मैले अघि तपाईलाई भन्दै थियो, निनवेमा जानुको लागि योन्नालाई आदेश गर्यो, तर योन्ना चाहिँ निनवेमा नगएर त्रसिततिर भागेको कुरा हामी थाहा पायौं। अनि उसले भने यो मेरो कारणले हो, तपाईले मलाई समुद्रमा फ्याँकिदिनुहोस्, निश्चय पनि यो आँधी तुफान शान्त हुन्छ। अनि उसलाई समुद्रमा फ्याँकेको कुरा छ। तपाईँ र मलाई त डल्लै समुद्रमा फ्याँके भने त के हुन्छ होला, बाँच्ने कुनै सम्भव नै छैन। अनि मैले विगतको दिनमा भन्दै थियो, मलाई त्यो पारी जानु छ भनेदेखिलाई मैले पानी जहाजको सहारा लिनुपर्छ। अनि म पानी जहाजबाट भएर जानुपर्छ।
जब म पानी जहाज भएर जान्छु मेरो लागि गाह्रो कुरा हुँदछ, तर जब म पारी पुग्छु मेरो लागि केही नयाँ कुरा हुँदछ। प्रिय, तपाईँ र म यो पृथ्वीमा बस्दै गर्दाखेरि हामीलाई गाह्रो छ होला जिउनका लागि, हामीलाई पुरै कष्ट भइराखेको होला जिउनको लागि, के भएन के मिलेन भइराखेको होला, कस्तो प्रकारले हामीले गाह्रो परिस्थितिलाई हामीले सामना गर्नु परिराखेको होला। तर ध्यान गर्नुहोस्, विश्वास गर्नुहोस्, तपाईले जुन समुद्रको तपाईले यात्रा गर्दै हुनुहुन्छ त्यो पारी जानुको लागि जब तपाईँ पारी पुग्नुहुन्छ तपाईलाई त्यहाँ चाहिँ शान्ति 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 मात्रै छ। हालेलुया। त्यहाँ चाहिँ शान्ति आनन्द मात्रै छ, खुसी मात्रै छ। त्यहाँ न दुखाइ छ, न कष्ट छ, न पीडा छ, न काम गर्नुपर्छ, केही छैन। त्यहाँ चाहिँ तपाईले सिर्फ आराधना मात्रै गर्नुपर्छ। त्यहाँ तपाईले सिर्फ आराधना मात्रै गर्नुपर्छ। यस कारणले गर्दाखेरि म मेरो परिवारको लागि म रुन्छु धेरै प्रभुसँग। म आफ्नो गुनासाका कुराहरू म प्रभुलाई भन्छु, प्रभु मेरो आमा जसले मलाई जन्माए, जसको गर्भमा तपाईले ल्याउनु भयो, मेरो बाबा, मेरो भाइ, मेरो दिदी, मेरो बहिनी, मेरो मामा माइजू, मेरो आफन्तहरू बाँच्नुपर्छ प्रभु, बाँच्नुपर्छ। हामीले विभिन्न ठाउँहरूमा कलद्वारा, चाहे मेसेन्जरद्वारा, चाहे त्यो व्हाट्सएपद्वारा मानिसलाई सुसमाचार सुनाउँछौँ, अनि मानिसले सुनेर अनि गाउँघरका छिमेकी मण्डलीमा गएर अझै धेरै कुरोलाई सिक्ने प्रयास उहाँले राख्दै गर्दा अनि परमेश्वरले उहाँको जीवनमा ठुलो काम गर्नुहुन्छ। अनि उहाँको जीवनमा परमेश्वरको उपस्थितिलाई हामी थाहा पाउँछौँ। मैले यो दिनहरूमा मैले देखिराखेको छु। म खुसी लागे। आजभन्दा 1 वर्ष अगाडि हामीले एउटा व्यक्तिलाई, परिवारलाई हामीले सुसमाचार सुनाउँथ्यौँ र उहाँहरू अलरेडी नै प्रभुमा हुनुहुन्थ्यो, तर उहाँहरूले त्यति साह्रो प्रभुका शिक्षाहरूलाई पाउन सकेको थिएन। मैले प्रतिदिन उहाँहरूलाई प्रभुको वचनबाट उहाँलाई सिकाउँथ्यो, भन्थ्यो। र भर्खरै हिजो मात्रमा उहाँले मलाई फोन गरेर भन्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ, मेरो छोरीको विवाह हुनेवाला छ, तपाईँ आइदिनुहोस् ल भनेर उहाँले मलाई भन्नुभयो। नाइ पनि भन्नु सकिनँ, तर यस्तो महामारीको समयमा जानु पनि मेरो लागि गाह्रो कुरा हो। रहे पनि प्रार्थनै गर्दैछु, परमेश्वरले जस्तो प्रकारले अगुवाई गर्नुहुन्छ। र दोस्रो कुरो, 2015 देखि म एउटा परिवारलाई हामीले सुसमाचार सुनाउँथ्यौँ। उहाँ धेरै इच्छुक हुँदै गर्दा पनि कतिचोटि उहाँ ब्याकस्लाइड हुनुहुन्थ्यो। मलाई विश्वास गर्नदेखिलाई उहाँ चुक्नुहुन्थ्यो। तर एक समय प्रभुको समय आए र उहाँ मेरो श्रीमतीलाई प्रभु बोल्नुभयो, उहाँसँग, मेरो श्रीमतीसँग। अनि उहाँले जे बोल्नुभयो प्रभुले सबै कुरो स्पष्ट रूपमा उहाँलाई बताउनु भयो। अनि उहाँले त्यो दिनदेखि नै उहाँले प्रभु येशूलाई, उहाँको सम्पूर्ण परिवारले आज प्रभु येशूलाई विश्वास गर्नुभएको छ। अनि 14 तारिक उहाँहरूको बत्तिसमा पनि छ है। खुसीको कुरा एक ठाउँमा छ, खुसीको कुरो धन्यवादको शब्द दिने एक ठाउँमा छ, तर गाह्रो शब्द यहाँ पनि छ कि अझै पनि धेरैजना छन् जसहरूलाई चाहिँ प्रभुको राज्यमा ल्याउनु पर्ने छ। गाह्रो कुरा चाहिँ यहाँ छ है। र तपाईहरूले प्रार्थना गर्नुहोस्, यस्तो स्थितिमा, यस्तो परिस्थितिमा हामीले परमेश्वरलाई निरन्तर धन्यवादको बलिदान हामीले चढाउन सकौँ। यति भन्दै यहाँहरूको बीचबाट म बिदा लिन चाहन्छु र आज सुनेको वचनको अगाडि हजुरहरूले आफ्नो समर्पणति, आफ्नो बलिदानलाई गाह्रो परिस्थितिमा पनि हामीले कसरी बलिदान गर्नु परमेश्वरलाई। तपाईले जब घुँडामा टेकेर जब परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, प्रभुलाई सोध्नु होला, प्रभु मेरो आँखाले देखिराखेको छु, गाह्रो छ मेरो लागि, तर प्रभु म तपाईलाई धन्यवाद दिन्छु। मेरो लागि धेरै कष्ट हो यो प्रभु, तर म तपाईलाई धन्यवाद दिन्छु। हामीले भन्नु सकौँ, यो कुरोलाई भन्न सकौँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर पिता प्रभुजी, हामी तपाईलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर समयको लागि, सुन्दर दिनको लागि। हामीसँग जति पनि जोडिनु भएको छ
अनि जतिले पनि आउँदो दिनहरूमा सुन्नेछ, जोडिनेछ, यहाँहरू सबै परमेश्वर तपाईँले यहाँहरूको जीवनमा, यहाँको परिवारमा तपाईँ परमेश्वरको आशिष र अनुग्रह रहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, धेरै मानिसहरूले आज आफ्नो जीवनलाई व्यर्थैमा गुमाइराखेको छ प्रभु। उहाँहरूलाई आफ्नो जीवनको मूल्यता उहाँलाई थाहा छैन प्रभु। आज जसरी त्यो 15-20 वर्षको जवान केटालाई आफ्नो बाबाले त्यो पुरानो घडी गिफ्ट दियो प्रभु, आज त्यो घडीको महत्त्वलाई त्यो केटाले चाहिँ मार्केटमा गएर त्यसको सोधखोज गर्दा थाहा पाए प्रभु। आज संसारमा हिँडिरहेको, जीवन बिताइरहेको, अन्धकारमा जीवन बिताइरहेको मानिसहरूको जीवनको मूल्यवानका कुराहरू उनीहरूलाई थाहा छैन प्रभु। आज तपाईँले हामीलाई एउटा कष्ट पीडामा भएर जाँदै गर्दा हामीले कसरी तपाईँलाई धन्यवादको बलिदान चढाउने प्रभु, यो कुरोबाट तपाईँले हामीलाई सिकाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै परिस्थितिमा प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँलाई धन्यवादको बलिदान चढाउँदछौँ प्रभु। आजको यो सुन्दर दिनमा तपाईँले हामीलाई तपाईँको उपस्थितिमा ल्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवनबाट तपाईँको महिमा भएको होस्। सारा आदर र महिमा तपाईँ परमेश्वरलाई दिँदै माग्दछौँ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको उच्च र पवित्र नाउँमा सुनि पिता ग्रहण गर्नुहोस्। आमेन, आमेन, आमेन। हुन्छ, यहाँ सबैजनालाई जय मसीह। परमेश्वरले यहाँ सबैजनालाई आशिष दियोस्। जय मसीह।